स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरु माझमा फेरि अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट अफिस गुगल क्रोम को सहायताले कसरी फ्री अफ कस्टिङ युज गर्न सकिन्छ भन्ने कुरा देखाउन गएको छु। हामीले यसको लागि कुनै पनि लाइसेन्स किन्नु पर्दैन। यो भन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई माइक्रोसफ्ट अफिस फ्री अफ कस्टिङ अनलाइनको माध्यमबाट कसरी तीनटा की थिचेर चलाउने भन्ने कुरा देखाएको थिएँ र म यो भिडियोमा तपाईहरुलाई माइक्रोसफ्ट अफिस 365 माइक्रोसफ्ट अफिसको साइटमा गएर रजिस्टर गरिसकेपछि कसरी फ्री अफ कस्टिङ गुगल क्रोममा एक्सटेन्सनको रूपमा प्रयोग गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनु सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा गुगल क्रोम खोलौँ। गुगल क्रोममा मैले यहाँ एउटा ट्याब खोलेँ। यो ट्याब खोलेपछि यहाँ गएर क्रोम वेब स्टोर गर्नुला र क्रोम वेब स्टोर यहाँ आउँछ। यसलाई क्लिक गर्नुहोस्। एक्सटेन्सनमा आएर क्लिक गर्नुहोस् र यहाँनेरि गएर यहाँ सर्च बटन देखाउँछ। कतिपयको यता यो साइडमा देखाउँछ भने कतिपयको यो साइडमा सर्च बटन देखाउँछ। अहिले मेरो यहाँ देखाएको छ। मैले यहाँ क्लिक गर्छु र यहाँ गएर OFFICE अफिस 365 गरेर इन्टर गरिदिनुहोस्। यसलाई स्क्रोलिङ गर्दै तल जाउँ। यहाँनिर देखाउँछ अफिस 365। यहाँ क्लिक गर्नुहोस् र यहाँ देखाउँछ एड क्रोम। यहाँ गएर क्लिक गर्नुहोस् र एड एक्सटेन्सनमा गएर क्लिक गरिदिनुहोस्। यहाँदेखि तपाईको एड एक्सटेन्सन भयो गुगल क्रोम देख्न सक्नुहुन्छ। यसमा तपाईले यो एक्सटेन्सनमा गएर क्लिक गर्नुहोस् र यहाँ यो जुन पिन छ यो पिनमा गएर तपाईले यसलाई हाइलाइट गरिदिनु भयो भने यो साइडमा तपाईको इजिली रूपमा देखाउन सक्छ। जसले गर्दाखेरि तपाईको डाइरेक्ट आइकनमा गएर क्लिक गरेपछि माइक्रोसफ्ट अफिसलाई साइन इन गर्न सजिलो हुन्छ। यहाँ क्लिक गरेर साइन इनमा क्लिक गरिदिनुहोस्। अब तपाईको इमेल एड्रेस जुन इमेल एड्रेस तपाईले माइक्रोसफ्टमा रजिस्टर गर्नुभएको छ त्यो इमेल एड्रेस तपाईले यहाँ टाइप गरिदिनु होला। आफ्नो इमेल एड्रेस यहाँ टाइप गरिदिनुहोस् र नेक्स्टमा गएर क्लिक गर्नुहोस् र सेन्ड कोड यो इमेल एड्रेसमा तपाईलाई एउटा कोड आउँछ। त्यो कोड यहाँ तपाईले राख्नुपर्ने हुन्छ। म यहाँ त्यो कोडको लागि मेरो अर्को इमेल साइन इन गर्छु। यहाँ देखाएको छ माइक्रोसफ्ट एक्सेस कोड भनेर। यो कोडलाई यहाँबाट कपी गरिदिनुहोस् यसलाई र अघि नैको कोड राख्ने ठाउँमा पेस्ट गरिदिनुहोस् र साइन इन गर्नुहोस्। यति गरेपछि तपाईको एक्सटेन्सन फाइल पनि यहाँ एक्सटेन्ड हुन्छ र तपाईले यसमा अब अफिस चलाउन सक्नुहुन्छ। र फेरि तपाईले जुन ठाउँमा गएर अघि क्लिक गर्नुभएको थियो 365 त्यसैमा गएर यहाँ हेर्नुहोस् त आउटलुक, वन ड्राइभ, एक्सेल, वर्ड यहाँ देख्नुहुन्छ। तपाईले माइक्रोसफ्ट वर्ड खोल्नुभयो यहाँ क्लिक गर्नु होला। एक्सेलमा क्लिक गर्नुभयो भने एक्सेल खुल्नेछ। मैले एक्सेलमा गएर क्लिक गरेँ। मैले यसमा गएर क्लिक गरेँ। मेरो अगाडिको फाइललाई यहाँ देखाइएको छ। मैले यहाँ कुनै एउटा फाइल युज गरेको छु बनाएको छु। त्यो फाइललाई चाहिँ यहाँ यसरी एक्सेस गरेको छ र यहाँनिर हामीले धेरै कुराहरू एडभान्स पाउन सक्छौँ। सपोज मानिलिउँ हामीले माइक्रोसफ्ट अफिस 2016 माइक्रोसफ्ट अफिस 2019 जति पनि हामीले इन्स्टल गरेका अफिसहरू छ त्यो अफिसहरूमा हामीले फुल्ली रूपमा फ्यासिलिटिज पाउँदैनौँ अथवा अफिसको फुल्ली एक्सेस हामीले पाउन सक्दैनौँ। पर्चेस गरेर चलाएको अफिस नै भए पनि हामीले फुल्ली रूपमा यसको फुल एक्सेस हामीले युज गर्न सकिन्न। तर माइक्रोसफ्ट अफिस 365 मा हामीले फुल्ली रूपमा यसको एक्सेस गर्न पाउँछौँ। यसरी हामीले फ्री अफ कस्टिङमा माइक्रोसफ्ट अफिस 365 युज गर्न सकिन्छ। धन्यवाद छ यो भिडियो हेर्नुकोमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू।